चीन अमेरिका ताइवान बीच द्वंद भइरहेको अवस्थामा परराष्ट्र मन्त्री नारायण खड्का साउन 24 गते चीन भ्रमण जाने, जापान पुगे पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठलाई पार्टी कार्यवाहक अध्यक्षको जिम्मेवारी, बेलकोट गढी केन्द्रबिन्दु भएर झिसमिसेमै गयो निकै ठुलो भूकम्प, काठमाडौँमा स्वयंनिभार बिहानै भूकम्पको धक्का भएपछि भयो भागाभाग, सिन्धुपाल्चोकको केही स्थानमा भारी वर्षा, तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह, सप्तकोशी तामोरसँगै सुनकोशी र अरुण नदीको जलसतह बढ्दै तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह, प्रधानमन्त्री कार्यालय सचिव थुपार्ने अखडा बनेको खुलासा, काङ्ग्रेसमा आउन बालेन्द्र शाहलाई गगन कुमार थापाको पटक पटक दबाव, बालेन शाहद्वारा अस्वीकार, जनताका मुद्दाहरू बोकेर छिट्टै सिंहदरबारको यात्रा तय गर्ने रवि लामिछानेको दावी, गठबन्धन दललाई एकै चुनाव चिन्हबाट लड्न निर्वाचन आयोगको अनुमति, तनहुँमा बस दुर्घटना हुँदा 7 घाइते, जनकपुर उपमहानगरपालिकाका मेयर विरुद्ध आन्दोलन गर्ने चेतावनी, विपद व्यवस्थापनका सम्पूर्ण शक्तिहरू केन्द्रित गर्न गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन, निर्वाचन तयारीमा जुट्न कार्यकर्तालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशन, तालमेलका लागि मल मिल्यो, हिसाब मिल्न भने कठिन, भाँडभैलो मच्चिँदै गठबन्धन सरकारमा, ताइवान मामलामा बोल्यो नेपाल, एक चिन नीतिप्रति प्रतिबद्धता छौ, नेपालमा थप 912 कोरोना भाइरस सङ्क्रमण पुष्टि, 1 मृत्यु, सत्तारूढ दल गठबन्धन बीच निर्वाचनमा तालमेल गर्ने सहमति, सिट बाँडफाँडका लागि बन्यो कार्यदल, परराष्ट्र मन्त्री नारायण खड्का अर्को साता चीन भ्रमणमा जाने, चिनिया राजदूतसँग गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता, एक चीन एक नीतिमा हामी अडिग छौँ, ताइवानको भ्रमण गरेकी न्यान्सीलाई चीनले लगायो प्रतिबन्ध, अमेरिकाले ताइवान जलसन्धिमा सैन्य जहाज र विमान पठाउने, अहिलेको निर्वाचन हामीले हार्न मिल्दैन, एमाले हार्दा देश हार्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ, झापाका सबै निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाउने राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा, देउबा सरकारप्रति केपी शर्मा ओलीको टिप्पणी, ट्र्याक्टर बनाएर हेलिकप्टरको अपेक्षा गर्नुहुन्छ र भन्दै प्रश्न, एसपिपीको पत्र सार्वजनिक गर्न नमिल्ने परराष्ट्र मन्त्रालयको भनाइ, पुष्पकमल दाहाल प्रचण्ड गठबन्धनको कार्ड बोकेर प्रधानमन्त्रीका लागि बार्गेनिङमा, र एकाबिहानै काठमाडौँमा निकै ठुलो भूकम्प गएपछि भयो भागाभाग। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्यूज टिभीको न्यूज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला, यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला, र हाम्रो च्यानल नेपाली न्यूज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, एका बिहानै काठमाडौँमा निकै ठुलो भूकम्पको धक्का महसुस भएपछि मानिसहरूको भागाभाग भएको छ। आज बिहान 5:26 नुवाकोटको बेलकट गरी केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जानकारी दिएको छ। केन्द्रका अनुसार यो 2072 सालकै भूकम्पको प्रकम्पका रूपमा रहेको जानकारी दिएको छ। काठमाडौँ उपत्यका सहित आसपासका जिल्लामा पनि ठुलो भूकम्पको धक्का महसुस गरिएको छ। अहिलेसम्मबारे क्षतिबारे कुनै जानकारी नआएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जानकारी दिएको छ। यसअघि आइतबार बिहान 8:13 जाँदा खोटाङको सकेला गाउँपालिका केन्द्र बिन्दु भएर 6 स्केलको भूकम्प गएको थियो। त्यसको पनि काठमाडौँ लगायतका आसपासका जिल्लामा धक्का महसुस गरेको थियो भने निकै धेरै घरहरू ध्वस्त भएका थिए। सकबिन, काठमाडौँमा शनिबार बिहान भूकम्प गएपछि मानिसहरूको भागाभाग भएको छ। करिब 5:26 जाँदा भूकम्पको धक्का महसुस भएको हो। भूकम्पबारे थप विवरण आउन बाँकी छ। गत साउन 15 खोटाङ केन्द्रबिन्दु भएर 6 स्केलको भूकम्प गएको थियो। रातभर साउनी झरीसँगै भूकम्पको धक्काले मस्त निन्द्रामा रहेका काठमाडौँवासीलाई बिउझाएको थियो। अन्य स्थानमा पनि भुइँचालोको धक्का महसुस गरिएको सर्वसाधारणहरूले सामाजिक सञ्जाल मार्फत जानकारी गराइरहेका छन्।
दर्शकबिन यसैबीच यता चीन अमेरिका र ताइवान बीच द्वन्द्व भइरहेको अवस्थामा परराष्ट्र मन्त्री नारायण खड्का साउन 24 गते चीन भ्रमणमा जान लागेका छन्। परराष्ट्र मन्त्री नारायण खड्का साउन 24 गते चीन भ्रमणमा जाने भएका हुन्। चिनिया समकक्षीको निमन्त्रणामा नारायण खड्का 3 दिन चीन भ्रमणमा जाने र त्यहाँ उच्च राजनीतिक भेटघाट गर्ने बताइएको छ। दर्शकबिन चीन र नेपालका परराष्ट्र मन्त्री बीच साउन 25 गते दुई देशको सम्बन्धका विषयमा भेटवार्ता हुनेछ। मन्त्री नारायण खड्काको भ्रमणका बारेमा एजेन्डा तयार भई नसकेको भन्दै प्रवक्ता लम्सालले भ्रमणका क्रममा नेपाल र चीन सम्बन्धका यथावत पक्षका विषयमा स्वाभाविक रूपमा छलफल हुने जानकारी दिएका छन्। यसैबीच भ्रमणका अन्य विषयका बारेमा भने सबै मन्त्रालयसँग छलफल गरेपछि मात्र एजेन्डाका विषयमा छलफल हुन्छ। नेपाल र चीनसँग जोडिएका विषयमा स्वाभाविक रूपमा छलफल हुने बताइएको छ। भ्रमणका एजेन्डा तत्कालै सार्वजनिक गर्दा परिपक्वता नहुने तर्क गरेकी प्रवक्ता लम्सालले परराष्ट्रले मन्त्री नारायण खड्कालाई गत मार्चमै चीन भ्रमणको निम्तो आइसकेको बताएकी छिन्। यद्यपि चीन र अमेरिका बीच ताइवान मामिलालाई लिएर तनाव उत्पन्न भइरहेको बेला हुन लागेको मन्त्री खड्काको भ्रमणलाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। यता नेपालमा बिहीबार मात्र संसदीय निर्वाचनको मिति घोषणा गरिएको छ। मन्त्री खड्काको चीन भ्रमणको कुरा बेजिङले पनि शुक्रबारै पुष्टि गरेको छ भने शुक्रबार बेजिङमा पत्रकार सम्मेलन गरी चिनिया परराष्ट्र मन्त्रालयकी प्रवक्ता वा छुन इनले मन्त्री खड्काको चीनको भ्रमणको विषयमा स्पष्ट पारेकी हुन्। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जापान पुगेका छन्। शुक्रबार राति त्यसतर्फ प्रस्थान गरेका प्रचण्ड बिहान टोकियो स्थित नारिता विमानस्थलमा अवतरण गरेका हुन्। प्रचण्डलाई जापानका लागि नेपाली राजदूत दुर्गबहादुर सुवेदीले विमानस्थलमा स्वागत गरेका छन्। नेपाली जनप्रगतिशील मञ्च जापानको निमन्त्रणमा विभिन्न कार्यक्रममा सहभागी हुन उनी 22 सेवा निगमको जहाज मार्फत प्रचण्ड जापान पुगेका हुन्। प्रचण्डले शनिबार जापानको फुकुओमा आयोजना हुने नेपाली फेस्टिभलको उद्घाटन गर्ने दबार प्रचण्डले हिरोसीमा रहेको भ्रमण गर्नेछन् भने सोही दिन नेपाली जनप्रगतिशील मञ्च जापानको आयोजनामा टोकियोमा हुने नेपाली समुदाय बीच समृद्ध नेपालको आधार आर्थिक क्रान्तिमा प्रवासी नेपालको सरोकार विषयको खुल्ला अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा सहभागी हुने बताइएको छ। जापानमा रहँदा जापानको सत्तारूढ दल लिबर डेमोक्रेटिक पार्टीका नेताहरूसँग भेट गर्ने कार्यक्रम रहेको प्रचण्डको सचिवालयले जानकारी दिएको छ। प्रचण्ड जापान भ्रमणमा रहँदा नेता नारायण काजी श्रेष्ठले माओवादी केन्द्रको कार्यभाग अध्यक्षको जिम्मेवारी सम्हाल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता सप्तकोशी नदीमा जलसता बढ्दै गएको बाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यस्तै तामेर सुनकेशी र अरुण नदीमा पनि जलसतह बढिरहेको छ। चतरामा जलसतह सतर्कता अपनाउन पुग्न सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै उदयपुरतर्फ थप कटान हुन सक्ने भन्दै उदयपुर सुनसरी र सप्तरीका तटीय क्षेत्रमा हुनेहरूलाई आज बेलुकासम्मै उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। केही दिन अघि कोशी नदीको भाङले उदयपुरको बेलका नगरपालिकाको बस्तीमा प्रवेश गरेको छ। बाढीका कारण सयौँ मानिसहरू विस्थापित भएपछि मानिसहरूको निकै ठुलो बेचल्ली भएको छ। यता सिन्धुपाल्चोकको केही स्थानमा भारी वर्षा भएको छ भने तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन समेत जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता काङ्ग्रेसमा आउन बालेन शाहलाई गगन कुमारले निकै ठुलो दबाव दिएको र बालेनद्वारा अस्वीकार भएको खुलासा भएको छ। नेपाली काङ्ग्रेसको महामन्त्री समेत रहेका युवा नेता गगन कुमार थापाले स्वतन्त्रका रूपमा काठमाडौँ महानगरपालिकाको मेयरमा विजय भएका बालेन शाहलाई आफ्नो पार्टीमा आउन दबाव दिएका छन्। थापाले फकाउने क्रममा 2-3 पटक भेटेर मनाउने प्रयास गरे पनि बालेनले तत्काल कुनै पार्टीमा प्रवेश गर्ने आफ्नो सोच नरहेको बताउँदै काठमाडौँ महानगरपालिकाको विकासमा सहयोग गर्न आफूलाई सबैको जरुरी रहेकाले कुनै पार्टीमा नलाग्ने जवाब दिएको उनी निकट स्रोतले बताएको छ। बालेन शाहसँग निकट मानिने पूर्व सचिव भीम उपाध्यायले पनि सो कुरालाई स्वीकार गर्दै जतिसुकै दबाब दिए पनि बालेन तत्काल कुनै पार्टीमा नजाने बताएका छन्। अर्जुन परसाई जस्ता चर्चित अनुहारले आउँदो सांसदीय निर्वाचनमा चुनौती दिएपछि गगन कुमार थापाले आफूलाई भावी प्रधानमन्त्री घोषणा गर्नुका साथै बालेन शाहलाई आफ्नो पार्टीमा भित्राएर जित निश्चित गर्न खोजेको देखिएको छ। पूर्व सचिव उपाध्याय भन्छन् गगन थापाले बालेनलाई मात्रै होइन रवि लामिछानेलाई पनि जान
खोजेको हो, लान खोजेको हो, उनीहरूले पनि नमानेर नयाँ पार्टी खोलेका हुन्। बालेन राजनीतिक खालको मान्छे होइन। अर्को कुरा, अहिले नै पनि उनीहरूले सबैको साथ छ, भोलि कुनै पार्टीमा लागेपछि अहिलेको झन आलोचित हुनुपर्छ, काम गर्न गाह्रो हुन्छ भन्ने उनले बुझेको भन्दै उनले यस्तो बताएका छन्। बालेनले आफूलाई जिताउने मतदाता को हुन् राम्रोसँग बुझेकाले गगनले दबाब दिँदैमा उनी पार्टीमा नलाग्ने समेत विश्वास व्यक्त गरेका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकले दैनिक जीवनमा भोगिरहेका समस्यालाई आफ्नो पार्टीले मुख्य एजेन्डा बनाएको बताएका छन्। दाङमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा आयोजित भेलालाई शुक्रबार सम्बोधन गर्दै रवि लामिछानेले जनताका मुद्दाहरू बोकेर छिट्टै सिंहदरबारको यात्रा तय गर्ने बताएका छन्। उनले नागरिकताका समस्या ठुला दलको मुद्दा बन्न नसकेको बताउँदै जनता आफ्नो मालिक भएको र उनीहरूसँग जोडिएका समस्याहरू नै आफ्ना पार्टीको मूल मुद्दा भएको स्पष्ट पारेका छन्। उनले आफ्ना एजेन्डाहरू पार्टीको घोषणा पत्र नभएको र आफूहरू यसबाट विचलित नहुने बताएका छन्। उनले भने, हेर्नुहोला, हेर्नुहोस्, रेकर्ड गर्नुहोला, हामीले छिट्टै जनताको मुद्दाहरूमा टेकेर सिंहदरबारको यात्रा तयार गर्नेछौँ। अहिलेका दलहरूले देशमा भ्रष्टाचार बढाउने र जनतालाई मुलुकभित्रै बस्न नसकिने स्थिति सिर्जना गरेकोले त्यसको विकल्पमा आफ्नो पार्टी खडा भएको रवि लामिछानेले बताएका छन्। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले गठबन्धन दलहरूले एउटै चुनाव चिन्ह लिएर चुनावमा भाग लिन पाउने मौका दिएको छ। आयोगले शुक्रबार पेरेस विज्ञप्ति जारी गर्दै दुई वा दुईभन्दा बढी दलले एकल चुनाव चिन्ह लिए निर्वाचनमा भाग लिनका लागि दल दर्ताको निवेदन दिने बेला मई एन बमोजिमको ढाँचामा पेश गर्नुपर्ने जनाएको छ। राजनीतिक दल सम्बन्धी एन 2073 दफा 49 दुई वा दुई भन्दा बढी दलले एकै चुनाव चिन्हमा निर्वाचनमा भाग लिन पाउने व्यवस्था रहेको छ। सो एन बमोजिमको सुविधा आसन्न मङ्सिर 4 प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन दलहरूले प्रयोग गर्न सक्ने गरी निर्वाचन आयोगले सूचना निकालेको जानकारी प्राप्त भएको छ। दल दर्ताका लागि आयोगले आह्वान गरिसकेको अवस्थामा एउटै चुनाव चिन्ह लिएर लड्न चाहेमा गठबन्धन दलले दल दर्ताको निवेदनकै बेला सो जानकारी दिनुपर्ने भएको छ। सत्तारूढ दल गठबन्धनभित्र रहेका काङ्ग्रेस बाहेकका दलले समाजवादी केन्द्र बनाएर एउटै चुनाव चिन्ह र एउटै घोषणापत्रमा निर्वाचन लड्ने छलफल गरे पनि टुङ्गो लागि नसकेको अवस्था रहेको छ भने गठबन्धन दलले एउटै चुनाव चिन्ह लिएर लड्ने हो भने उम्मेदवारी दिँदा उक्त उम्मेद्वार कुन दलसँग सम्बन्धित हो भन्ने खुलाउनु पर्ने बताइएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन तयारीमा जुट्न कार्यकर्तालाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिएका छन्। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली समेत रहेका केपी शर्मा ओलीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिएका छन्। नेकपा एमाले उपत्यकाका विशेष प्रदेश कमिटीले हिज मध्यपुर थिमीको बेडेमा आयोजना गरेको राजनैतिक कार्यशालामा उनले आउँदो निर्वाचनका लागि फोकस भएर लाग्न निर्देशन दिएका हुन्। उनले भने, आउँदो चुनाव हामीले हार्नु हुँदैन, त्यसैले मङ्सिर 4 गतिको निर्वाचनलाई फोकस भएर चुनावको तयारीमा लाग्नुहोस्। चुनाव हार्दा पनि एमालेका लागि त केही छैन, तर देशले हार्छ, त्यसैले देशलाई जिताउन पनि अब एमालेलाई जिताउनै पर्ने केपी शर्मा ओलीले बताएका छन्। ओलीले आउँदो प्रतिनिधि सभा र प्रदेशसभामा चुनावमा पार्टीले सङ्गठित र इमान्दारीपूर्वक लागेमा एक्लै बहुमत प्राप्त गर्न सक्ने दावी गर्दै पार्टीका नेता कार्यकर्ताले इमानदारीपूर्वक लाग्नुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपालमा पछिल्लो 24 घन्टामा थप 912 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। नेपालभर गरिएको 2941 पिसिआर परीक्षणका क्रममा 529 जना र 3550 एन्टिजोन परीक्षणका क्रममा 383 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 11970 जनाको मृत्यु भइसकेको छ। त्यस्तै थप 370 संक्रमित निको हुँदा हालसम्म नेपालमा 971,620 निको भएका छन्। हाल नेपालमा 5,760 सक्रिय संक्रमित रहेको बताइएको छ। दर्शकबिन, अन्तत पाँच दलीय सत्तारूढ दल गठबन्धनले आगामी निर्वाचनमा पनि चुनावी गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा शुक्रबार बिहान बसेको सत्तारूढ दल गठबन्धनको बैठकलाई यस्तो निर्णय गरेको हो। सरकारले आगामी मङ्सिर 4 गते सङ्घ र प्रदेशको निर्वाचन एकै चरणमा गर्ने घोषणा गरेको। भोलिपल्ट सत्तारूढ दल गठबन्धनले यही गठबन्धनलाई निरन्तरता दिने औपचारिक घोषणा गरेको हो। बैठकमा सहभागी एक नेताले भने, 4
मङ्सिरको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धन बीच चुनावी तालमेल गर्ने निर्णय गरेको छ। चुनावी सिट बाँडफाँडको गृह कार्य गर्न नौ सदस्यीय कार्यदल समेत बनेको छ। कार्यदलमा नेपाली काङ्ग्रेसबाट नेता कृष्ण प्रसाद छिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की छन् भने माओवादी केन्द्रबाट देव गुरुङ र वर्षमानपुर अनन्त रहेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष परमेश हमाल र सचिव भेदुराम भूषाल रहेका छन्। जनता समाजवादी पार्टीबाट रामसाय यादव, रकम चेमजोङ र राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा र सदस्य रहेको जानकारी प्राप्त भएको छ। कार्यदललाई कुन दलले कति सिट लिने भनेर साउन अन्तिम सातासम्म सिफारिस गर्न भनिएको छ। बैठक 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पनि पाँच दलीय गठबन्धन कायम रहेको थियो। सत्तारूढ दल गठबन्धन नेतृत्वकर्ता दल नेपाली काङ्ग्रेसले महानगरपालिका र उपमहानगरपालिकामा अनिवार्य तथा स्थानीय तहमा आवश्यकताका आधारमा गठबन्धन गर्ने निर्णय गर्दा अधिकांश स्थानीय तहमा गठबन्धनका दलहरूबीच तालमेल भएको देखिएको थिएन। सङ्घ र प्रदेशको निर्वाचनमा पनि दलहरूको चुनावी तालमेल र सिट बाँडफाँड मुख्य समस्या हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता संसद बाहिर भएका कम्युनिष्ट पार्टीहरूले सङ्गठित भई चुनाव बहिष्कार गर्ने तयारी गरेका छन्। हस्ताक्षरलाई लिएर दुई टुक्रामा विभाजित कम्युनिष्ट पार्टीहरूको गठनले आगामी मङ्सिर 4 गते हुने प्रदेश र प्रतिनिधि सभा चुनाव बहिष्कार गर्न तयारी गरेका हुन्। संसद बाहिर भएका कम्युनिष्ट पार्टीहरूले चुनाव जित्न नसक्ने भएपछि बहिष्कार गरेर आफ्नो उपस्थिति देखाउने रणनीति अख्तियार गर्ने तयारी गरेका छन्। पार्टीले आधिकारिक निर्णय नगरे पनि आगामी प्रदेश र प्रतिनिधि सभा चुनाव बहिष्कार गर्ने नेत्रविक्रम चन्द नेतृत्वको नेकपा केन्द्रीय सदस्य चिरण पुनले बताएका छन्। हामी चुनावमा भाग लिने वा नलिने भन्ने विषयमा निर्णय गरेका छैनौँ। पार्टीको मूल स्प्रिट चुनावमा भाग नलिने भन्ने छ। पुनले भने पार्टीको केन्द्रीय समिति बैठक बसेर चुनावबारे निर्णय गर्ने उनले बताएका छन्। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य एवं अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले प्रदेश र प्रतिनिधि सभा चुनावमा भाग नलिने बताएका छन्। आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा भाग लिने कुनै तयारी छैन। स्थानीय चुनाव बहिष्कार गरेकाले प्रदेश र प्रतिनिधि सभामा जाने सम्भावना छैन। गजुरेलले भने यसबारे आधिकारिक रूपमा केन्द्रीय समिति बैठकबाट निर्णय गरेर जाने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने नेकपा एमालेका नेता डाक्टर भीमबहादुर रावलले विपरीत सिद्धान्त भएका दलहरूले निर्वाचनमा तालमेल गर्नु संविधान विपरीत भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक अन्तर्क्रियामा नेता भीम रावलले गठबन्धनमा आबद्ध राजनीतिक दलहरूको आफआफ्नो सिद्धान्त भएकाले तालमेल गर्नु संविधान विपरीत हुने बताएका छन्। जनताको मत निश्चित विचारधारा दर्शन र कार्यक्रमका आधार मा लिने संवैधानिक व्यवस्था भएको दावी गर्दै नेता भीम रावलले विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्नु गलत भएको बताएका छन्। आम निर्वाचनमा विपरीत सिद्धान्त भएका राजनीतिक दलहरूले तालमेल गर्ने कुरा यो नेपालको संविधानको धारा 269 को विरुद्धमा छ। उनले भने अहिले जो नेताहरू त्यो पाँच दलको दलभन्दा माथिल्लो तहमा हुनुहुन्छ उहाँहरूले के कुरा सम्झन पर्छ भने नेपालको संविधान निर्माण गर्ने बेलामा मस्यौदा गर्ने बेलामा उहाँहरूले यो दलीय प्रतिस्पर्धामा जनताको मत निश्चित विचारधारा दर्शन र कार्यक्रमका आधारमा माग गर्ने कुराप्रति उहाँको प्रतिबद्धता रहेको उनले बताएका छन्। यस प्रकारको गठबन्धनले देशको राजनीतिलाई सिद्धान्तहीन, आदर्शहीन र गन्तव्यहीन दिशातर्फ धकल्ने डाक्टर भीमबहादुर रावलको दावी रहेको छ। आगामी निर्वाचनमा सबै राजनीतिक दलहरूले आफआफ्नो सिद्धान्त र नीतिमा अगाडि बढेर आफ्नो घोषणापत्रका आधारमा मत माग्नुपर्ने उनको भनाइ रह्यो।